मुख्यमन्त्री ममता ब्यानर्जीसित फेरि तपाईको सम्बन्ध स्थापित भएको यो मैले मागेको पद होइन त्यसले गर्दा हस् म सकिनँ भनेर म जिम्मा लगाइदिन्छु फर्काइदिन्छु जसले सक्छ त्यो आउँछ अब दार्जिलिङको चाहिँ म किन भन्दिनँ भने दार्जिलिङ जिल्लाभित्र नै सिलगढी पनि पर्छ र सिलगढीमा महकुमा परिषद छ त्यसले कुनै प्रब्लम क्रिएट गर्नु सक्छ हो कि तर कालिम्पोङ त एकदम फ्री छ यो जिल्ला भयो जिल्ला भएको हैसियतले यहाँ जिल्ला परिषद हुनु एकदम जरुरी हुन्छ चिक स्कुल बोर्डको चेयरम्यान बनाइसकेपछि यो यतिको बेलासम्म हर्कबहादुर छेत्रीको अलग्गै छवि थियो यो त राज्यकै मान्छे रहेछ भन्ने जस्तो एउटा स्पष्ट सङ्केत गएन बजमैले जुन दिन कुरा उठाएँ म त्यहीँ थिएँ म कहाँ थिएँ भने म स्पिकरको गेस्ट भएर स्पिकरको लेफ्ट साइडको के अरे बेन्चमा थिएँ मभन्दा तिन सिट अगाडि थियो बजगाई मैले उसको ढाड देखेँ उसले बोल्यो तर के बोल्यो याद छ खासमा अहिले प्राइमेरी स्कुलको अवस्था एकदमै खराब छ कहीँनिर म सुन्दैछु तिनजना टिचर भएको ठाउँमा एउटा स्टुडेन्ट छ पिपिएसको प्रस्ताव पठाउनुको लागि दुई तारिक गोजमोले सेमिनार गर्दैछ तपाईँलाई पनि निमन्त्रणा गरेको छ अरे जानुहुन्छ यो प्रश्नलाई चाहिँ अहिले म झुन्ड्याइराख्छु किनभने त्यो त म मेरो पार्टीको वर्करलाई भन्छु नि तिमीलाई भनेर पहिले अरूलाई मेरो अगेन्स्टमा स्ट्राटेजी बनाउने मौका कहाँ दिन्छु खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस् नमस्कार म प्रज्वल छेत्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङमा आउँदा उनको धेरै घोषणाहरूमध्ये एउटा घोषणा सरप्राइज गर्ने किसिमको थियो त्यो घोषणा डिस्ट्रिक्ट स्कुल बोर्ड कालिम्पोङका अध्यक्षको रूपमा डाक्टर हर्कबहादुर छेत्रीको नाम आउनु त्यो एउटा अचम्भित पार्न सक्ने घोषणा थियो जनआन्दोलन पार्टीका अध्यक्ष एवं पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई डिस्ट्रिक्ट स्कुल बोर्डको अध्यक्षको रूपमा घोषणा गरिसकेपछि आज पहिलोचोटि उनीसित हामी कुराकानी गरिरहेका छौँ यो बोर्ड सम्बन्धी लगायत ताजा राजनीति परिस्थितिहरूमाथिलाई नै केन्द्र गरेर हामी कुराकानी गरिरहेका छौँ तपाईँलाई हामी धेरै धेरै स्वागत गर्छौँ धन्यवाद मुख्यमन्त्री ममता ब्यानर्जीसित फेरि तपाईँको सम्बन्ध स्थापित भएको अब मेरो सम्बन्ध चाहिँ कस्तो थियो भने एक्टिभिटी हुन्जल काम गरुन्जल विधायक छुन्जल रेगुलर गइन्थ्यो अनि विधानसभामा पनि अनि विधानसभा बाहिर पनि जब जब भेटियो मुख्यमन्त्रीलाई म उटपटाङ कुरा नगर्ने खालको मान्छे अनि अलिकति सक्तो रिजनेबल अलिक ऱ्यासनल भएर तर्कसङ्गत कुराहरू नै गर्थेँ अनि त्यसले गर्दा त्यस्तो नराम्रो सम्बन्ध त थिएन त्यसको मतलब यो होइन कि बिचमा त सम्बन्धै थिएन त्यसलाई सुमधुर भन्नु सुमधुर त भन्नुहुँदैन बरु मधुर चाहिँ थियो होला किनभने मधुर भइसकेको थियो म टाढो भएपछि अब सँगै बसेर काम गर्नुपर्ने परिस्थिति आएपछि त्यो मूर्खै हुनसक्छ जसले चाहिँ सम्बन्ध अलिकति बिगार्ने कोसिस गर्छ किनभने सम्बन्ध बिगार्नु भनेको काम गर्न नसक्नु हो अनि जम्मै कुरो डाडु पनि उनीहरूकै हातमा हुन्छ र अब त्यहाँ बसेर उनीहरूसँग जति सम्पर्क राम्रो राख्नु सक्यो त्यति बेसी काम गर्न सकिन्छ र कामै गर्नु हो भने चाहिँ अनावश्यक तर्कहरूपट्टि जानु हुँदैन बिचमा आएर अलिकति सम्बन्ध बिग्रिला बिग्रिला जस्तो भएको हो त्यो पनि कस्तो भने अब कुनै बाजाबाज भएर त्यस्तो भएर होइन दुई तिनपल्ट चुनावहरूमा हामीसँग राज्य सरकारले मिलेर एलायन्स गरेर लडौँ भन्यो हामीले मानेनौँ हामी आफ्नै बुतामा लड्यौँ त्यही हो अलिकति तिक्तता यदि आयो भने त्यसमा आयो होला तर मसँग त आएन तर राज्य सरकारले अब राजनीति सरकार भनेपछि आफ्नो पक्षमै सबैजना होस् भन्ने सबैको चाहना हुन्छ नगरपालिका चुनाउतिर तृणमूल कङ्ग्रेसतिर सित तपाईँले गठबन्धन गर्नु भएन अहिलेसम्म चुपचाप चुपचाप बस्नुभयो त्यो एक किसिमले म जाति प्रेमी अलग्गै राज्यसित एकदमै सुमधुर छुइनँ नजिक छुइनँ भन्ने किसिमको छवि बनाइराखेको बेलामा राज्यले अचानक डिस्ट्रिक्ट स्कुल कमिटी डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान घोषणा गर्यो त्यो जम्मै छवि त बिग्रिने होइन सर अब यो पेन्टरलाई सोध्नुपर्छ जसले छवि बनाउँछ नि मलाई मैले आफ्नो काम मात्रै गरेँ मलाई त्यो छवि कहाँ अब कसैले त्यसलाई छवि बनाउँदैछ भन्ने सम्झिन्छ भने त्यो माथि मेरो नियन्त्रण छैन तर मैले जे त्यति बेला गर्न सक्थे त्यति बेला जित्नु सक्ने परिस्थितिमा तपाईँले गठबन्धन नगर्नु राज्यको अलिक टाढोमै छोए भनेर छवि बनाउनु होइन होइन त्यति बेला चाहिँ के थियो भने एउटा व्यक्ति होइन म त एउटा दलको अध्यक्ष थिएँ एउटा दलको अध्यक्ष भएपछि दलको बहुसङ्ख्यकले त्यो ब्युरोभित्र जस्तो निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ मैले घोषणा गर्ने मान्छे मात्रै हुँ त्यति बेला सबैले भने हामी एक्लै जाउँ दाग लाग्यो भने हामीलाई साह्रो पर्छ
सबैजना नमानेपछि त्यो एउटा युनानिमस डिसिसनलाई मैले घोषणा गरिदिएको तपाईँले भने जस्तो अलिअलि मधुर मधुर जस्तो सम्बन्ध मात्र थियो केही दिन अगाडि तपाईँ कलकत्तामा हुनुहुन्थ्यो कलकत्तामा हुँदा अझै सुमधुर भयो सम्बन्ध कसैको फल हो यो चेयरम्यान पद कलकत्तामा चाहिँ तिनवटा मेरो केस थियो अनि म त्यसको सम्बन्धमा गएको थिएँ अनि त्यो केसको सम्बन्धमा त अब सबै अरू साथीहरू पनि जानुपर्छ किनभने एमएलए परेको कारणले गर्दा फास्ट ट्र्याक कोर्टमा सारिदिएको छ त्यो सन्दर्भमा गएको अब यो चितुवा कराउनु र बाख्रा हराउनुलाई ठ्याक्क जोड्नेहरू त कम्ती बेसी छैन यहाँनिर र किसिम किसिमको निष्कर्ष निकाल्नेहरू उनीहरूलाई त्यो छुट छ त्यसमाथि मेरो नियन्त्रण छैन त्यसमा मेरो भन्नु पनि केही छैन यो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान बनाइसकेपछि यो यतिको बेलासम्म हर्कबहादुर छेत्रीको अलग्गै छवि थियो यो त राज्यकै मान्छे रहेछ भन्ने जस्तो एउटा स्पष्ट सङ्केत गएन अब त्योबाट सङ्केत निकाल्ने बुझ्नु चाहने मान्छेहरूलाई मेरो केही पनि भन्नु छैन मलाई एउटा काम गर्ने ठाउँ दियो त्यहाँबाट बसेर काम गर्नु महत्त्वपूर्ण हो कसले के सोच्छ कस्तो आङ्कलन गर्छ कस्तो चित्र बनाउँछ भन्ने कुरो उनीहरूकै हात बस्छ नक्सा बनाउनुमा त्यहाँदेखि उता मेरो चाहिँ केही पनि छैन त्यसमा डिस्ट्रिक्ट स्कुल बोर्डको अध्यक्षको रूपमा तपाईँलाई चयन गरेको छ कसरी काम गर्नुहुन्छ किनभनेदेखि जम्मै इन्फ्रास्ट्रक्चरहरू त भएको छैन टुप्पोमा ल्याएर तपाईँलाई मात्र अध्यक्ष चयन गरेको छ एक्ज्याक्टली कसरी गर्नुहुन्छ अब यो चाहिँ साह्रो विषय छ त्यसले गर्दाखेरि यो जिम्मेवारी चाहिँ अब सुरु नै मैले गर्नुपर्नेमा परेँ दार्जिलिङमा इन्फ्रास्ट्रक्चर छ यहाँ छैन हो कि र अब 5 तारिक दार्जिलिङबाट यो स्कुल बोर्डको बडाबाबुहरू उनीहरूको टिमहरू आउँदैछ सायद इन्जिनियरहरू पनि आउँछ होला अनि उनीहरूले जग्गा हेर्छ होला अफिस बनाउनु पऱ्यो स्टाफहरू त्यहाँ अपोइन्ट गर्नु पऱ्यो हो कि मिन वाइल चाहिँ अब 5 यो मङ्गलबारपछि म क्लियर पिक्चर थाहा पाउँछु सरकारले पनि कुनै ठाउँ हेरेको छ कि यहाँ डिएमले कुनै ठाउँ हेरेको छ कि एउटा रेडिमेड ठाउँ छ भने सेपरेट आफ्नो अफिस नबनिन्जेलसम्म हामी त्यहाँ अफिस चलाउँछौँ डिस्ट्रिक्ट स्कुल बोर्डको अध्यक्ष भइसकेपछि माने कस्तो हुनुपर्छ इन्फ्रास्ट्रक्चर के हुनुपर्छ यसको नीति निर्धारण कस्तो हुँदो रहेछ यसको पावर एन्ड फङ्सनहरूको बारेमा कस्तो हो अब यो त म 5 तारिक दिनै सबै थाहा पाउँछु डिटेल पेपरहरू त मैले केही पाएको छुइनँ खालि मैले वाट्सएपमा मेरो अपोइन्टमेन्ट लेटर पाएँ तर कतिवटा कुराहरू म आफै हेर्दैछु सबभन्दा पहिला त यहाँ एउटा बोर्ड बनाउनु पर्ने आवश्यकता हुन्छ त्यो बोर्डमा विभिन्न तहका मानिसहरू प्रतिनिधिको रूपमा लिनुपर्छ हो कि अब अर्को यहाँ इस्यु के पनि छ भने बङ्गालको बाँकी जिल्लाहरूमा सबै ठाउँमा टिचर्स काउन्सिल छ बोर्ड छैन दार्जिलिङमा मात्रै बोर्ड छ हो कि र अब मैले सुन्दैछु बोर्डको भन्दाखेरि चाहिँ काउन्सिलको चाहिँ क्षमता बेसी हुन्छ अब त्यसको बायोलजहरू मैले पाएपछि त्यो हेर्छु हो कि अनि त्यसको बादमा म सरकारसँग कुरा राख्छु शिक्षा मन्त्रीसँग कि बाँकी जिल्लाहरूमा चाहिँ तपाईँहरूले परिषद राख्नु भएको छ यहाँ चाहिँ किन बोर्ड यसलाई पनि परिषद बनाउनुपर्छ परिषद मोर डेमोक्रेटिक हुन्छ किन त्यस्तो भएको छ दार्जिलिङमा मात्रै बोर्ड अरूतिर काउन्सिल अब यसको त इतिहास मलाई थाहा छैन त बहुत पहिलादेखि थियो बोर्ड हो कि बिचमा हाम्रो छिरिङ दाहालज्यूलाई चेयरम्यान बनाएको थियो त्यहाँदेखि तिनले एमएलए उठ्दाखेरि रिजाइन गर्नु पऱ्यो रिजाइन गरिन् त्यहाँदेखि त्यो पद खाली थियो हो कि र अब प्राइमेरी एजुकेसनसँग रिलेटेड नभएको कारणले गर्दा मलाई त्यो कसरी चल्छ त्यसको फङ्सन पावर के हुन्छ जुरुडिक्सन के हो र अब चेयरम्यानले के गर्छ त्यो सब विषयहरूमा जानकारी लिने मेरो आवश्यकता पनि थिएन त्यति बेला र अहिले यो झट्टै हो यो अचानक यो भयो हो कि तर अब मैले देखेको छु मसँग भेट्न आउनेहरूमा पनि 2-4 जना एकदम यसको पितृ बुझाउने खालको र यो क्षेत्रमा काम गरिरहेको साथीहरू भेटेँ मैले हगि र एउटा राम्रो राम्रो मान्छेहरूको म टिम बनाउँछु यहाँ म पार्टी सर्टी केही पनि हेर्दिनँ हगि राम्रो र त्यहाँ योगदान दिन सक्ने कन्ट्रिब्युट गर्न सक्ने व्यक्तिहरूलाई लिएर एउटा टिम बनाउँछु त्यसको बादमा त्यो बायोलोजीहरू आफै पनि पढ्छु त्यसको बादमा चाहिँ अब के चाहिँ दरकार छ त्यहाँदेखि स्कुल घुम्नु पऱ्यो जम्मै कुन अवस्थामा छ अब अहिले प्राइमेरी स्कुलको अवस्था एकदमै खराब छ कहीँनिर म सुन्दैछु 3 जना टिचर भएको ठाउँमा एउटा स्टुडेन्ट छ कहीँ एउटा टिचरले 4 क्लास हेर्नुपर्छ कतिवटा बन्द छ कतिवटा बन्द छ अनि स्कुलको पनि जीर्ण अवस्था छ अब त्यो जम्मै त हेर्नुपर्ने काम सरकारकै हो कि र अब यहाँ एउटा अलग बोर्ड नहुँदाखेरि हामी दार्जिलिङमाथि डिपेन्डेन्ट थियौँ अब यो अलग बोर्ड अब जिल्ला भएपछि अलग बोर्ड हुनु पऱ्यो अलग बोर्ड भएपछि सबै दायित्व चाहिँ यहीँको बोर्डमाथि आउँछ है अब त्यहाँ चाहिँ हामी कति खट्न सक्छौँ यो चाहिँ खास हाम्रो काम गर्ने ठाउँ हो अब कतिवटा स्कुल छ त्यो पनि थाहा छैन मलाई कतिले भन्छन् 250-300 जति स्कुल छ र सबभन्दा पहिला चाहिँ मैले के सोचेको छु भने म कुना काप्चाको गाउँ बस्तीको स्कुलहरू चाहिँ जम्मै एक राउन्ड चाहिँ म टुर गर्छु त्यो टिमलाई लिएर त्यहाँदेखि अब कहाँ कहाँ के गर्नुपर्ने छ त्यसको म लिस्ट तयारी पार्छु
अब जम्मै कुरा त ओभरनाइट सरकारले पनि गर्न सक्दैन किनभने सरकारसँग पैसा छैन हगि तर बाँकी बङ्गालको जिल्लाहरूमा जुन कामहरू भइरहेको छ त्यो चाहिँ यहाँ चाहिँ पैसा छैन भनेर त रोक्नु पनि त्यो पनि हुँदैन हगि र अब हेरौँ म कति सक्छु म त्यो काम चाहिँ गर्छु डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल नै हुनुपर्छ भन्ने तपाईँको माग राज्यलाई गर्नुहुन्छ म त्यो दुइटै लिन्छु अब अहिले त मलाई डिस्ट्रिक्ट स्कुल बोर्डको के छ त्यो थाहा छैन मलाई त्यो पनि अनि यता काउन्सिलको पनि दुइटै ल्याएर आफूले अध्ययन गर्नु पऱ्यो अलिकति एक्सपर्टहरूलाई पनि राख्नु पऱ्यो किनभने एकजना मान्छे चौकीमा बसेपछि त्यसले सबै जान्दछ भन्ने होइन तर भूल चाहिँ कहाँनिर हुन्छ भने त्यो चौकीमा बस्ने मान्छेले आफूभन्दा धेर जान्ने मान्छेहरू त्यो सिस्टमदेखि बाहिर बसिरहेको पनि हुन्छ आफै अध्ययन गर्नेहरू त्यस्तोहरू सबैलाई इन्भाइट गरेर एक एकवटा सेक्सन स्टडी गर्ने एउटा टोली टोली बनाइदिएर त्यहाँबाट एक्सपर्ट ओपिनियन चाहिँ म लिन्छु र त्यो अनुसार मैले काम गर्नुपर्छ अलि निष्क्रिय भइरहेको बेला अवस्थामा तपाईँलाई अचानक यो पद दिनुको पछाडिको राजनीति कस्तो अब म त्यतापट्टि चाहिँ सोच्दै सोच्दिनँ निष्क्रिय चाहिँ जिन्दाबाद र मुर्दाबादमा निष्क्रिय थिएँ तर मेरो जुन काम छ त्यो काम म गरिरहेको थिएँ खासमा सबभन्दा सक्रिय त म यो 2.5-3 साल पो थिएँ त मेरो आफ्नो लेख्ने पढ्ने कुरा बुझ्ने मौका यति बेला पाएँ मैले हो कि अब यहाँ सक्रियता जहाँनिर देखिँदैछ त्यो सक्रियताले कुनै रिजल्ट दिएको छ भन्दा रिजल्ट केही पनि छैन सक्रिय छन् सबै तर रिजल्ट केही निक्लेको छैन अन्त बिना रिजल्टको सक्रियतालाई चाहिँ म मूल्य दिँदिनँ राज्यसित मिलेर काम गर्दा फेरि तपाईँको उपलब्धिमूलक कामहरू पनि छ डिस्ट्रिक्ट ल्याउनुको धेर जोसियर तपाईँलाई जान्छ धेरैवटा संस्थानहरू ल्याउनु भएको छ कामको हिसाबले त्यो धेरै राम्रो हुँदाहुँदै पनि राजनैतिक छवि यसले बिगार्दैन त अब राजनीति मान्छेले के गर के को लागि गर्छ आफ्नो छवि सुधार्नुको लागि गऱ्यो भने त्यो मान्छे चिन्तित हुन्छ होइन छवि सबै भाडमै जाए जनताको काम चाहिँ गर्नुपर्छ यो चौकीमा बसेर जुन चाहिँ प्राइमेरी ड्युटी हो कुनै पनि राजनैतिक दलको या नेताको कि त्यहाँ ऊ आफ्नै इमेज बनाउनु जानु हुँदैन अनि जनताको फाइदाको लागि चाहिँ यदि कहीँ निहुरिनुपर्छ र पैदालै चाट्नुपर्छ भने चाटो तर आफ्नो लागि होइन जनताको लागि गर हगि तर अब राजनीति एउटा धमास मात्रै दिने ठाउँ बनाउनु म हेर्छु देखाउँछु म झुक्दिनँ भनेर अमला ठडाउने ठाउँ बनाउनु त्यो चाहिँ एउटा मूर्खताको सिम्टम हो नि जनताले त केही पनि पाउँदैन अन्त यत्रो वर्षदेखि हामीले 86 अगाडिकै टाइमदेखि हेऱ्यौँ भने हामी खालि नारा त लगाइराखेको छौँ सलिड उपलब्धि त जनताको लागि त भयो होला कतिजना नेताहरूको लागि तर जनताले त भने जस्तो केही पाएन नि र जहाँसम्म एपोइन्टमेन्टहरूको सवाल छ नि योभन्दा अगाडिको जुन बोर्ड थियो त्यसले टेट परीक्षा गरायो टेट परीक्षा गराएको लगभग लगभग 1 वर्षसम्म पनि रिजल्ट आएन 1 वर्षभन्दा धेर टाइम भयो पछिबाट यसको जवाब सोद्धा यो चेयरम्यान नभएको कारणले गर्दा यसको माने परीक्षा फल आउनु नसकेको भन्ने कुराहरू आयो यतातिर पनि तपाईँ ध्यान दिनुहुन्छ होइन अब त पहिला कुरा त मैले मेरो पावर र फङ्सन थरोली बुझ्नुपर्छ त्यसको बाद त मेरो कामै त यही हो होइन त्यत्रो विद्यार्थीहरूको सवाल छ जसले टेट परीक्षा बसेको छ उनीहरूको रिजल्ट आउनुपर्ने हो नि सर बिल्कुल आउनुपर्ने हो अब त्यो किन आएन मलाई त्यो बारेमा केही थाहा छैन के हो के चिजले त्यसमा अडचन पैदा गर्यो के बाधा भयो भन्ने कुरो मलाई केही थाहा छैन हगि तर म त पछि पछि त बुझ्ने ट्राई गर्छु पढ्छु नि म आफू पनि पढ्नुपर्छ नि अनि त्यो गाइडलाइनदेखि बाहिर त म जानु सक्दिनँ सरकारको जुन गाइडलाइन छ त्योभित्र बसेर गर्ने तर त्यो गाइडलाइनलाई चाहिँ लेटर एन्ड स्पिरिटमा म इम्प्लिमेन्ट गर्ने कोसिस गर्छु अनि सकिनँ भने मानिलिउँ चारैपट्टिबाट प्रेसर भयो सकिनँ भने यो मैले मागेको पद होइन त्यसले गर्दा हवस् म सकिनँ भनेर म जिम्मा लगाइदिन्छु फर्काइदिन्छु जसले सक्छ त्यो आउँछ त्यत्रो विद्यार्थीहरूको सवाल छ नि त धेरैले यसलाई फर्जी टेट पनि भन्यो विधानसभा यो इलेक्सनको ठिक अगाडि त्यो टेट परीक्षा गरायो धेरैले अब परीक्षा बसेको छ उनीहरूको परीक्षा फल त आउनु पर्ने हो सर होइन त्यही त अब यो त मलाई त केही थाहा छैन नि अब जब म जिम्मेवारी लिन्छु जम्मै कहाँ कहाँ के कुराहरू कुन कुन स्थितिमा छ त्यो हेर्छु त्यसको बादमा कुन चाहिँलाई प्रायोरिटी दिएर ह्यान्डल गर्नुपर्ने भन्ने म गर्छु ठिकै छ यो बिचमा जिटिए चुनाउ गराइहाल्ने भन्ने राज्यको मुड छ जिटिए चुनाउ हुनुपर्छ कि पर्दैन मेरो सिम्पल कुरा हो मैले त्यो दिन पनि भने चुनाउ चाहिँ कुनै पनि नरोक किनभने त्यहाँबाट जनप्रतिनिधि छानिन्छ जनताले पाउने सुविधाहरू पाउने ठाउँहरू त्यो हो अब यस्तो त कहीँ पनि मैले देखेको छुइनँ कि तिमीहरूले यो इलेक्सन गऱ्यो भने चाहिँ त्यो माग्नु पाउँदैन भन्ने त कहीँ पनि देखिएको छैन यदि अनेस्ट इमान्दारीसित एउटा सल्युसनको बारेमा कुरा गर्ने हो भने पनि यो एउटा प्रोसेसलाई नरोकिकन चाहिँ हुँदैन भनेर भन्ने कुरो चाहिँ म चाहिँ विश्वास गर्दिनँ मेरो व्यक्तिगत कुरा हो यो पनि गर त्यता पनि बनाऊ जोडदारसँग गर न त्यो पनि तर यता जनताले पाउने सुविधाहरूलाई ब्लक गरी चाहिँ केही गर्नुपर्छ भन्ने कुरोमा म चाहिँ विश्वास गर्दिनँ भनेको जिटिए चुनाउ हुनुपर्छ अनि पिपिएसको लागि पनि गर्नुपर्छ मैले हुनुपर्छ हुनु पर्दैन भनेको होइन मेरो स्ट्रेट कुरा छ 5 वर्ष भयो जिटिए चुनाउ नभएको हो कि जे ब्लक भएर बसिएको छ त्यो सबै चुनाउहरू गराऊ पञ्चायत गराऊ जिटिए गराऊ
जम्मै गराउ म्युनिसिपालिटी गराउ किनभने त्यो सबै चीज चाहिँ जनताको सुविधालाई ध्यानमा राखेर बनिएकै बडीहरू हो नि त अन्त त्यसलाई ब्लक नगरिकन चाहिँ फेरि त्यो जनतालाई नै फाइदा हुँदैन भन्ने अनि त्यो पनि यस्तो कुरा जुन चाहिँ कुराको कुनै डेडलाइन छैन पिपिएसको कुरा कहिलेदेखि भएको भोलि हुन्छ पर्सि हुन्छ भने यो त पर्खिँदा पर्खिँदै अब त्यो एक दिन पाक्छ र झर्छ भनेर तल बसेर पर्खेको जस्तो भयो मान्छे भोकाएर मर्नु आँटिसक्यो गर्ने प्रोसेस गरेको छैन तर राज्यले पनि पिपिएस गर्ने भनेको हो यो बेला त राज्यलाई पनि पिपिएसको लागि दबाब दिनुपर्ने हो नि सर होइन अब त्यो जुन जुन राजनीतिक दलहरूले यो एकदम एक्टिभ भएर गरिरहेका छन् जनप्रतिनिधिहरू जितेर गइरहेको छ तिनीहरूले दबाउ दिनुपर्ने हो हामीलाई त एक प्रकारले त जनताले त तिमीहरू सक्दैनौ भनेर रिजेक्ट गर्यो इलेक्सनमा अब जसलाई जिताएर पठायो बोल्नु पठायो त्यसलाई दबाउ देऊ न दिनुपर्ने हो त्यो दबाउ पक्का हो पिपिएसको प्रस्ताव पठाउनुको लागि दुई तारिक गोजमोले सेमिनार गर्दैछ तपाईँलाई पनि निमन्त्रणा गरेको छ अरे जानुहुन्छ यो प्रश्नलाई चाहिँ अहिले म झुन्ड्याइराख्छु किनभने एकापट्टि मैले भनिसकेको छु अलरेडी कि सबै चुनावहरू गर्नुपर्छ अर्कोपट्टि पिपिएसको कुनै क्लियर कट डेडलाइन छैन हगि अनि मैले डिसाइड गरेको छु नि तर गएँ भने मैले म चाहिँ मेरो कुरा भन्छु चुनावहरू रोक्नुपर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छुइनँ तर राज्यले के दिन सक्छ त्यसको पिपिएसको प्रस्ताव पनि त तपाईँले दिनुहुन्छ होला त्यो जो जोसँग जिम्मेवारी छ जो विधायकहरू भएर गएका छन् सांसदहरू भएर गएका छन् उनीहरूले गरौँ न हामी त सानो जनतालाई रिप्रेजेन्ट गर्ने मेरो सिम्पल कुरा छ मेरो सुझाव आज यो प्रेस कन्फरेन्स मार्फतै म भन्दैछु म गइनँ भने पनि हो कि मेरो सुझाव सिम्पल हो जिटिए र जिल्ला परिषद किन जिटिए हुँदाखेरि जिल्ला परिषद हुन सक्दैन भन्ने तर्क दिनेहरूले त्यो जिल्ला परिषदको पावर त सेयर भएको छ जिटिएमा फेरि त्यहाँदेखि टसल हुन्छ दुईवटाको बिचमा एउटै पावर दुईवटा बडीले पाउँदा कसरी काम गर्छ भन्ने एउटा तर्क छ हो कि केही साथीहरूले 243 धारा एम जिउँदैछ त्यसले गर्दा हुँदैन भन्दैछ हो कि अब म उकिल होइन तर मैले मुख्यमन्त्रीलाई पनि अस्ति भने कि द डिजिएससी एक्ट इज हेयर बाई रिपिल्ड भनेर अन्तमा लेखेको छ डिजिएससी एक्टको जिटिए एक्टमा द रिपिल डिजिएससी एक्ट पूर्ण रूपमा रिपिल भइसकेको छ सर अब त्यो लेखेको छ त्यहाँ अब पूर्ण होइन अझै पनि केन्द्रबाट आउने कतिवटा कागजहरू किन डिजिएससीको नाममा आउँछ मैले देखेको छुइनँ अनि मलाई त्यो बारेमा थाहा छैन आयो भने पनि त्यो उनीहरूको मिस्टेक हुनसक्छ किनभने केन्द्र पनि त प्रेजेन्ट थियो जिटिए चाहिँ चुप लागेर स्टेट गभर्मेन्टले अलग्गै यहाँको पोलिटिकल पार्टीहरूलाई बोलाएर खुसरुक्कै लुकाएर कसैलाई पनि नभनाए भनेर लेखेर बनाएको होइन डिजिएससी पूर्ण रूपमा रिपिल भएको भएदेखि त त्यति बेला नै त्रिस्तरीय पञ्चायत चुनावको जिटिएमा प्रावधान छ त्यो हुनुपर्थ्यो होला किन गराएन अझै पनि संविधान संशोधन हुनुपर्छ दबाउ भएन राज्यले किन कुरा गरिरहेको छ दबाउ भएन अल्टिमेटली सरकारले त तपाईँहरू दबाउ दिनु भएन के विषयमा त्रिस्तरीय चुनाव हुनुपर्छ माने जिटिएमा सम्झौतामै छ सम्झौतामै छ अब यो एकजना व्यक्तिको विषय होइन पार्टीमा बसेपछि पार्टीको डिसिप्लिनमा अध्यक्षले जे निर्णय गर्छ त्यो निर्णय अनुसार चल्छ उनीहरूलाई फुर्सद थिएन यता फर्केर हेर्ने त्रिस्तरीय चुनावतिर उनीहरूलाई त डिजिएससीको एक्टमा जे जति प्रावधानहरू छ त्यो पनि थरोली स्टडी गरेर त्यो पावरहरू माग्ने र त्यो अनुसार काम गर्ने त्यो फुर्सद पनि थिएन भनेको तपाईँको स्पष्ट कुरा कस्तो हो जिटिएको सम्झौताले दागोपापा एक्टलाई रिपिल गरिसकेको कारणले गर्दा संविधान संशोधन नगरिकन पनि त्रिस्तरीय पञ्चायत चुनाव जिटिएको अधीनस्थ सम्भव छ भन्नु खोज्नु भएको अब कागजले चाहिँ त्यो भन्छ होइन भने सेन्ट्रल गभर्मेन्ट विटनेस बसेको उनीहरूको प्रतिनिधि चिदम्बरम आएर बसेको स्टेट गभर्मेन्ट छ त्यहाँ प्लस एजिटेट गर्ने पार्टी छ तिनजनाको अग्रिमेन्टमा एक्ट बनिएको छ जहाँनिर त्रिस्तरीय पञ्चायत हुन्छ भनेर लेखेको छ कसरी लेख्यो किनभने गभर्मेन्टको आफ्नो ल डिपार्टमेन्ट हुन्छ त्यो एग्रिमेन्टलाई एक्ट हुनुको लागि पश्चिम बङ्गालको ल लिगल डिपार्टमेन्टमा गएर लिगल भेटिङ हुन्छ त्यसले गर्दाखेरि एग्रिमेन्ट हुने बित्तिकै एक्ट बनिँदैन निकै टाइम लाग्छ एक्ट बनिनु त्यो एग्रिमेन्ट एक्ट बनिएर फेरि विधानसभामा आएर त्यहाँ डिस्कसन भएर पास भएपछि मात्रै एक्ट बनिन्छ त्यो डिस्कसनमा म पनि उपस्थित थिएँ डिजिएससी के अरे जिटिएको एग्रिमेन्टमा किनभने म विधानसभामा पार्टीको स्पोक्स पर्सन थिएँ त्यसले गर्दा मैले नै त्यहाँनिर बोलेँ हगि मलाई अचम्म चाहिँ के लाग्छ भने सरकारको यत्रो लिगल डिपार्टमेन्टले त्यस्तो खालको मिस्टेकहरू गर्छ कि कागजमा एउटा लेखेको छ तर दिने बेलामा होइन अर्को पनि छ त्यो नभइकन यो हुँदैन भन्ने त्यस्तो फ्लिम्जी त्यस्तो के अरे फितलो तर मुख्यमन्त्री आफैले पनि संविधान संशोधन गर्नु पर्छ भन्ने कुरामा जोड दिइराख्नु भएको थियो त्यो उहाँले भन्नुभयो अनि त्यो कारणले गर्दाखेरि मैले पनि यो कुरा उठाउँदाखेरि त्यो हेर्नुपर्छ भनेर भन्नुभएको छ किनभने यहाँ विष्णु छेत्री कृषक कल्याणबाट उसले हाइकोर्टमा केस फाइल गरेको थियो मलाई लाग्दछ हाइकोर्टले कुनै एउटा अल्टिमेटम दिएको थियो यो 2017 केही गर्ने तर मैले त्यो अल्टिमेटमको कपी त देखेको छुइनँ
तर त्यो केस क्लोज भएको छैन होला भन्ने मलाई लाग्दछ होइन भने अल्टिमेटम दिइहालेको भए चाहिँ र राज्य सरकारले नमानेको भए कन्टेम्प्ट अफ कोर्ट हुने थियो कोर्टको अर्डर नमानेकोमा त्यो कन्टेम्प पनि हामीले चाल पाएनौँ यहाँ फलोअप गर्ने मान्छे भइदिएन क्या अब विष्णु छेत्री एक्लो मान्छे उसले चाहिँ नगरेको चाहिँ होइन तर उसले चाहिँ त्यहाँसम्म चाहिँ पुर्याएको हाइकोर्टसम्म चाहिँ भनेको राज्यले चाह्यो भने संविधान संशोधन नगरी दार्जिलिङमा पनि हुनसक्छ कालेबुङमा पनि हुनसक्छ अब दार्जिलिङको चाहिँ म किन भन्दिनँ भने दार्जिलिङ जिल्लाभित्र नै सिलगढी पनि पर्छ र सिलगढीमा महकुमा परिषद छ त्यसले कुनै प्रब्लम क्रिएट गर्नुसक्छ हो कि तर कालिम्पोङ त एकदम फ्री छ यो जिल्ला भयो जिल्ला भएको हैसियतले यहाँ जिल्ला परिषद हुनु एकदम जरुरी हुन्छ जिल्ला परिषद कालिम्पोङमा हुनुपर्छ त्यो माग जायज छ एकदम जायज छ त्यो त तर जिटिए छोडेर भन्ने कुरामा होइन त्यहाँ अड्किएको होइन मैले चाहिँ म चाहिँ त्यतापट्टि जाँदिनँ जिटिए हुँदै गरेको चिजलाई छोड्नु भनेर किन छोड्नु र अब यो त एउटा यस्तो मौका आयो कि जिल्ला परिषद गर जहाँनिर म अघिको तिम्रो प्रश्नमा आउँदैछु जिल्ला परिषद गर दार्जिलिङमा पनि गर कालिम्पोङमा पनि गर अनि जुन चाहिँ जिल्ला परिषदको पावर जिटिएलाई दिएको छौ त्यो फर्काउरो जिल्ला परिषदको जति चाहिँ जिल्ला परिषदमै हाल र जिटिएलाई चाहिँ अपग्रेड गरेर अझै मोर पावरफुल बनाउनुको लागि के गर्नुपर्छ मैले त दुईवटा चिज देख्दैछु त्यो के गर्नुपर्छमा एउटा जिटिएमा लेजिस्लेटिभ पावर छैन अर्को जिटिएमा फाइनेन्सियल पावर छैन जति नै प्रोजेक्टहरू बनायो भने पनि विथ द कन्सेन्ट अफ द फाइनेन्स भनेर स्टेट गभर्मेन्टको कन्सेन्ट माग्नुपर्छ त्यो कन्सेन्ट कोही बेला पैसा छैन भन्ने तर्कमा त्यो कन्सेन्ट पाउँदैन त्यसले गर्दा काम गर्न सकिँदैन अनि जिटिएलाई चाहिँ यो दुईवटा पावर भएको बडी बनाएर माथि पोलिसीको लेभलमा यसले काम गर्छ एक्चुअल इम्प्लिमेन्टेसनमा पञ्चायतहरूले काम गर्छ झगडा गर्ने त कुनै कुरै छैन झन् बेसी पावर आयो तर अब जिटिएलाई मोर पावरफुल बनाउनुको साटो तर्कलाई चाहिँ अर्कोपट्टि घुमाएर लगेर यो दुईवटा छ यो दुईवटा हुँदा हुँदै अन्त त्यो पञ्चायत त जिल्ला परिषद त आन्दोलन नगरेको नै थियो त त्यसो भए आन्दोलन गरेर के पायो हामीले त्यही पावर मात्रै उता ट्रान्सफर गरेको हो भने होइन तर त्यही कारण त जिटिएमा छ छ महिनामा चाहिँ रिभ्यू गर्ने प्रोभिजन थियो ट्राइपार्टाइटको प्रोभिजन थियो पावर थप्नुको लागि कहाँ कहाँ काम गर्दा अप्ठ्यारो हुन्छ त्यो त्यो चिजलाई चाहिँ एमेन्डमेन्ट गरेर नयाँ नयाँ प्रावधानहरू थप्न सकिन्थ्यो त्यो काम भएन दुईवटा कि तिनवटा जिटिएको रिभ्यू मिटिङ भयो तर रिभ्यूमा अब हामी थिएनौँ रोशन गिरी त्रिलोक देवान दुईजना चाहिँ मलाई थाहा छ अरू को थिए मलाई थाहा छैन त्यो दुईवटा तिनवटा मिटिङ भएपछि त्यो मिटिङ पनि त्यतिकै बन्द भयो जिटिए र अहिले अवस्थामा जिटिए चुनाउ भइहालेको खण्डमा जिटिए र जिल्ला परिषदले समानान्तर रूपमा काम गर्न सम्भव छ कि छैन माने जिटिएको सुपरभिजनमा काम गर्न जिल्ला परिषद हुन सक्छ काम गर्न चाह्यो भने त हुन्छ नि तर अब दुईजनाले आफूलाई पावरफुल सम्झिन्छ अन्त एउटाको पावरको एरियामा तैँले मेरोमा इन्क्रोच गरिस् भन्छ एउटाले अर्कोले होइन यो त मेरो पावर हो तिमीहरूले इन्क्रोच गरेको भन्छ त्यहाँ झगडा सुरु हुन्छ त्यसले गर्दा दुईवटालाई क्लियर कट एउटालाई पोलिसी लेभलमा राख्दै जिटिएलाई हगि त्यसले लेजिस्लेट गरोस् त्यसले फाइनेन्सियल कामहरू गरोस् अनि तल बस्नेले इम्प्लिमेन्टेसनको लेभलमा जसरी गर्छ पञ्चायतले त्यो काम गरोस् त्यसो गऱ्यो भने हुन्छ भन्ने मेरो एउटा लेम्यान किनभने यो कुरा चाहिँ म कसरी भन्दैछु भने धेरै अगाडि जिटिएको एक्ट साइन हुनुभन्दा अगाडि एउटा सिम्पल लेम्यान कमेन्ट गर्नुभएको थियो परिवार साहेबले अब पञ्चायत चलाएर आएको मान्छे सिनियर आइएएस हो कि यो लामो लामो एप्लिकेसन नबनाऊ न भन्नुभयो उहाँले जिटिएको त्यो 15-20 पन्नाको त्यो डिमान्डहरू नबनाऊ सिम्पल एक प्याराग्राफमा लेख जतिवटा डिपार्टमेन्ट छ दार्जिलिङ एरियाभित्रमा जिटिए एरियाभित्रमा त्यो जिटिए त बनिएको छैन त्यति बेला जतिवटा डिपार्टमेन्ट छ त्यो जम्मैको जम्मै पावर चाहिँ यिनीहरूले उभास सक्यो कुरा ह्यान्डस ओभर अल द पावर अफ अल द डिपार्टमेन्ट्स विच आर अपरेटिभ इन दार्जिलिङ त्यति चाहिँ लेखाउनु सकेको भए चाहिँ अल पावर भनेपछि लेजिस्लेटिभ फाइनेन्सियल सबै पावर आउने थियो एक्सेप्ट जुडिसियरी अफकोर्स होम त स्टेटसँगै रहन्छ जुडिसियरी स्टेटसँगै रहन्छ त्यहाँदेखि अरू यहाँ काम गर्नुको लागि चाहिँ अरू जम्मै पावर चाहिँ हेड क्वार्टर चाहिँ कलकत्ता जानु नपरोस् यहीँ नै बनियोस् भन्ने कुरा थियो अब त्यसैमा स्टिक भएर बसेको भए चाहिँ राम्रो हुन्थ्यो होला तर यहाँ कोही बेला आन्द्रा माग्यो कोही बेला पित्त माग्यो कोही बेला कान माग्यो हो त्यसो गर्ने हुँदा चाहिँ त्यो एक एकवटा पस्दै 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 गरेर ठुलो भयो बडी चाहिँ हगि तर लास्टमा गएर ह्यान्डल चाहिँ के बस्यो भने विथ द कन्सेन्ट अफ द गभर्नर अर विथ द कन्सेन्ट अफ दि एसेम्ब्ली भन्ने चिज बस्दाखेरि चाहिँ काम गर्न सकेन यति बेला नि जिटिए चुनाउको लागि विमल गुरुङले विरोध गरिरहेको छ जिटिए चुनाउ जबरजस्ती गरायो भने आमरण अनसनसम्म जान्छु भन्ने उसको हिजोको बयान थियो त्यो बाहेक भाजपाले पनि यो पिपिएसको लागि बाधा हो यो वार्ताको लागि प्रक्रिया भइरहेको बेलामा जिटिए चुनाउ गरायो भन्ने किसिमको आरोपहरू आइरहेको छ जिटिए चुनाउ रोक्नु सम्भव छ
यो त सेन्ट्रल स्टेट रिलेसनसिप भन्ने कुरा हुन्छ, सेन्टरले इन्टरफेयर गर्दैन। एउटा ट्राइपोटाइट टक त 2017 बन्दको बेलामा लु न बोलाइदेऊ भन्दाखेरि ममता ब्यानर्जीको पर्मिसन लिनुपर्छ भन्ने चाहिँ त्यही भाजपा सरकार हो। एउटा ट्राइपोटाइट गराउनु नसक्नेले इलेक्सन रोक्न सक्छ? अनि अर्को कुरा यहाँनिर के छ भने, यो बाधा हो भनेर भन्छ भाजपाले भने एक्सप्लेन गरेर कसरी बाधा हो, कहाँ कहाँ कुन कारणले बाधा बनिन्छ भन। के इलेक्सन हुनेवाला भएपछि तिमी ट्राइपोटाइट कल गर्नु सक्दैनौ? सेन्ट्रल गभर्मेन्टले सक्दैन ट्राइपोटाइट कल गर्नु? त्यति विक हो सेन्ट्रल गभर्मेन्ट कि एउटा लोकल बडीको इलेक्सनले पनि उसको डिसिसनलाई रोक्नु सक्ने? अब बिजेपी साँच्चीकै कन्सर्न छ भने उनीहरूको काम त बयानबाजी गरेर हिँड्ने त होइन नि, बोलाइहाल न ट्राइपोटाइट कसले रोकेको छ तिमीहरूलाई, लिइहाल न डिसिजन। कति ठाउँ तिमीहरूले इन्टरनेटहरू बन्द गरी गरी त्यति पुरानो आर्टिकल 35 हेरेर 370 उडायौ त, माग्दै नमागेको लद्दाखलाई युनियन टेरिटोरी दियौ त, दिनु चाहन्छौ भने तिमी भोलि नै गर्न सक्छौ यो भाजपा सरकारले। तर यो बयानबाजीले प्रमाण गर्छ दिनु चाहँदैन यिनीहरूले, त्यसले गर्दा अलिकति डाइभर्ट गर्नुको लागि गरी जोन बार्लाको मुखबाट उत्तर बङ्गाल अलग राज्य भनेर उठाउँछ, जबकि जोन बार्ला त्यो म्यान्डेटमा जितेकै होइन, त्यो म्यान्डेटमा जित्ने राजु विष्ट हो, ऊ बोल्दै बोल्दैन त्यहाँ, ऊ बोलिहाल्यो भने पनि घरि पानीको कुरा गर्छ, घरि बङ्गालको अत्याचारको कुरा गर्छ, घरि चिया बगानको श्रमिकहरूको कुरा गर्छ। अरे त्यो त बङ्गालको एसेम्ब्लीमा गर्ने कुरा हो, अनि बजाबाजी चाहिँ गएर फेरि एसेम्ब्लीमा उत्तर बङ्गाल छुट्टिन्छ छुट्टिन्छ भन्छ। त्यसको मतलब यिनीहरूको सिलेबस चेन्ज भएछ, अब एमपीले बोल्ने एमएलएले बोल्दैछ, एमएलएले बोल्ने चाहिँ एमपीले बोल्दैछ। त्यसो भए त बजाबाजीलाई पठाउनु पऱ्यो दिल्लीमा संसदमा, अनि विष्टलाई चाहिँ एसेम्ब्लीमा ल्याउनु पऱ्यो पश्चिम बङ्गालको। अब यतिको ट्रिकलाई पनि आम जनताले बुझ्दैन भने, बजगाईको सन्दर्भमा हर्क बहादुर छेत्रीले त विधानसभामा गएर गोर्खाल्यान्डको माग्नै सक्दैन भन्ने कुरा गरिरहन्थे, मैले त उठाएँ भन्ने किसिमको थिएँ नि, म ती थिएँ, मैले एउटा लेख पनि लेखेर पठाएको छु, बजगाईले जुन दिन कुरा उठाएँ म ती थिएँ। म कहाँ थिएँ भने म स्पिकरको गेस्ट भएर स्पिकरको लेफ्ट साइडको के अरे बेन्चमा थिएँ, मभन्दा 3 सिट अगाडि थियो बजगाई, मैले उसको ढाड देखेँ, उसले बोल्यो। तर के बोल्यो याद छ खासमा? उसले बोल्दाखेरि के भन्यो भने, म त विटनेस छु नि, उसले के भन्यो भने डुवर्सतिर भाजपा समर्थकहरूमाथि एकदम व्यापक अत्याचार छ, पुलिसले एफआइआर लिनु मान्दैन, एकदमै अन्याय छ, र यही कारणले पनि एक दिन चाहिँ उत्तर बङ्गाल चाहिँ अलग हुन्छै हुन्छ भने गोर्खाल्यान्डको ग पनि भनेन। गोर्खाल्यान्ड भनेको भए उसको त्यो भाजपा समर्थकहरू नै जो एमएलएहरू थियो नि तिनीहरूले नै चोक्टा लाम्टा बनाउँथ्यो बजगाईलाई। अनि त्यति बेला स्पिकरले यहाँ पनि भन् यहाँसम्म पनि भन्नुभयो, दिस इज नट द सब्जेक्ट अफ एसेम्ब्ली, इट विल नट गो इन टु रेकर्ड भनेर पनि भन्नुभयो। यो जम्मै मैले लेखेर चाहिँ दिएको छु हिमालय दर्पणमा। ठिकै छ, अन्तिम प्रश्न, तपाईँ एउटा दलको जनआन्दोलन पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, चुनाउ नजिक छ, तपाईँको भूमिका टेक के हुन्छ? त्यो त म मेरो पार्टीको वर्करलाई भन्छु नि, तिमीलाई भनेर पहिले अरूलाई मेरो अगेन्स्टमा स्ट्राटेजी बनाउने मौका कहाँ दिन्छु? चुनावमा जान्छ जाँदैन त्योसम्म पनि नभन्ने भन्नु हुँदैन नि, यहाँ त के अरे त्यो अस्ति हाम्रो एउटा मिटिङमा कुरा हुँदै थियो कि, सबैजना नै सिक्रेट राख्नुपर्छ यो कुरा भनेर मिटिङ गर्छ कि, त्यो मिटिङ हुँदाहुँदै त्यो बिल्डिङ त्यो घरबाट कोही बाहिर निस्केको पनि छैन, तर जसले चाल्न पाउनु पनि त्यसले अघि नै चाल पाएर बजारमा प्रचार गरिरहेको हुन्छ। ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले हामीले कुराकानी गऱ्यौँ जनआन्दोलन पार्टीका अध्यक्ष एवं पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीसित, जसलाई डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्डको डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भर्खरै नियुक्त गरिएको छ। यसै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्, नमस्ते।